अब हामीले स्पेशल क्यारेक्टर हेऱ्यौँ होइन। अब नेक्स्ट भनेको चाहिँ के छ भन्दाखेरि स्ट्रिङ फङ्सनहरू। जस्तो अब हामीलाई चाहिँ के छ भन्दा हामीले स्ट्रिङ त गऱ्यौँ होइन, स्ट्रिङ त डिफाइन गऱ्यौँ, तर अब हामीलाई चाहिँ मल्टिपल स्ट्रिङहरू डिफाइन गर्नुपर्ने हुनसक्छ, मल्टिपल स्ट्रिङहरूलाई चाहिँ जोइन गर्नुपर्ने हुनसक्छ, कन्क्याट गर्नुपर्ने हुनसक्छ, अनि एउटा भेरिएबलमा डिफाइन गरेको स्ट्रिङलाई अर्को भेरिएबलमा पास गर्नुपर्ने हुनसक्छ होइन। त्यसमा चाहिँ हामीलाई त्यसको लेन्थ थाहा पाउनु पर्ने हुनसक्छ। त्यसको लागि चाहिँ नि उहाँको इनबिल्ट फङ्सनहरू छ होइन। तिनीहरू चाहिँ अब तिनीहरूलाई के भन्छ भन्दाखेरि स्ट्रिङ फङ्सन भन्छ। अनि त्यसको लागि चाहिँ हामीले हेडर फाइलमा चाहिँ के गर्नुपर्छ, स्ट्रिङ डट एच भनेर चाहिँ इन्क्लुड गर्नुपर्छ होइन। यो इन्क्लुड गरेर चाहिँ हामीले स्ट्रिङ फङ्सनहरू चाहिँ युज गर्न सक्छौँ। जस्तो यहाँ हेऱ्यो भनेदेखि जस्तो चाहिँ के छ भन्दाखेरि लेन्थ थाहा पाउनलाई चाहिँ एसटिआर लेन भनेर छ होइन, स्ट्रिङ लेन भनेर छ। अनि अब यहाँनिर चाहिँ लेन्थ दिन्छ। अब यसको स्ट्रिङ लेन र हाम्रो चाहिँ अब साइज अफबाट पनि दिन्छ होइन। साइज अफ र यसको फरक के छ भन्दाखेरि यसले चाहिँ यो जुन छ नि यो नल टर्मिनेटरहरू पनि इन्क्लुड गरिदिन्छ क्या काउन्टमा। जस्तो चाहिँ के गर्यो भने लास्टमा चाहिँ नन टर्मिनेटर भयो नि त, यसको चाहिँ यसलाई टर्मिनेट त गर्नु पऱ्यो नि त। त्यो केसमा चाहिँ अब स्ट्रिङले चाहिँ के भन्दाखेरि यहाँ स्ट्रिङ जतिवटा छ त्यसको साइज कति 26 थियो, तर चाहिँ साइज अफले के दियो भन्दाखेरि साइज अफले चाहिँ 27 दियो। यसले चाहिँ के भन्यो लास्टमा यो ब्याकस्ल्यास 0 पनि के गर्यो इन्क्लुड गरिदियो है। यो चाहिँ यिनीहरूको फरक छैन साइज अफ र यसको केसमा। अब कन्क्याटिनेट गर्न चाहिँ स्ट्रिङ एसटिआर क्याट भन्ने छ, स्ट्रिङ कन्क्याट भन्ने होइन। अब जस्तो चाहिँ यो फर्स्ट के भन्दा फर्स्ट स्ट्रिङ चाहिँ यो भयो होइन, एरएफ क्यारेक्टर भयो, यसको साइज चाहिँ 20 छ। त्यसको चाहिँ हेलो भन्ने छ, त्यसपछि स्ट्रिङ ओल्ड छ होइन। यो दुईटालाई कन्क्याट गर्नु पऱ्यो भन्दाखेरि के गर्यो स्ट्रिङ क्याट, त्यसपछि गएर स्ट्रिङ 1 स्ट्रिङ 2 भनेर चाहिँ के गर्छ भन्दाखेरि यसले यो स्ट्रिङ 2 लाई चाहिँ स्ट्रिङ 1 मा के गरिदिन्छ कन्क्याट गरिदिन्छ है। हामीले अब यो हेर्न नि सक्छौँ। जस्तो चाहिँ यहीँबाट हेर्दै आउँ, जस्तो चाहिँ यो भनेको के हो भन्दाखेरि यो यसको साइज होइन, साइजको 26 भयो। त्यसपछि साइज अफ भनेपछि यसले किन 50 रिटर्न गर्यो, साइज अफ ब्याकस्ल्यास यहाँनिर त उनै गर्नुपर्ने हो। एकपल्ट आफ्नै उसमा हेरौँ है त, दिस इज समथिङ रङ। साइज अफ भनेपछि यहाँ 50 सरी यहाँ 50 भयो नि त। त्यो भएर चाहिँ प्रिडिफाइन भएको भएर यसले चाहिँ के गर्यो यो साइज अफ एरे नै दियो क्या। अब यसलाई के गरौँ भन्दाखेरि साइज अफ स्ट्रिङ अब चाहिँ के गर्नु स्ट्रिङ फङ्सन होइन, स्ट्रिङ फङ्सन्स भनौँ डट सी गरौँ। त्यसपछि हामी के गरौँ भन्दाखेरि यसमा जाउँ, यसलाई क्लियर गरौँ, यसलाई गरौँ, त्यसपछि गएर यसलाई चाहिँ रन गरौँ होइन। साइज अफ किन दिएन भन्ने कुरा हेरौँ। साइज अफ स्ट्रिङ यस त हालेको छ होइन, किन चाहिँ नि यसले त्यो भनेपछि यहाँबाट इरर आउन सक्छ। अझै इरर भनेपछि पोसिबल इरर भनेको यो हुनसक्यो होइन। यसलाई प्रिन्ट गरौँ, हो अहिले दियो नि होइन। जस्तो चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी चाहिँ हाम्रो लङ आन्सर भनेर चाहिँ यसले के हो यहाँ युज गर भन्यो नि त, यहाँ युज गर भन्यो। अहिले पनि यही इरर आएको थियो न, अहिले पनि यही इरर माथि पनि एलडी युज गर भनेर रहेछ होइन। ल ठिक छ, यसलाई क्लियर गरिदिउँ। त्यसपछि यसरी चाहिँ लेन्थ इज 26, साइज इज 50 भन्यो होइन। साइज भनेपछि यसको साइज कति छ होइन। जस्तो चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ 26 छ नि त, 26 भन्यो भने के हो 26 मात्रै आयो, नल टर्मिनेटर भनेर यसले चाहिँ दिनुभयो होइन। दुइटैको केसमा लेन्थ इज 30, अल्फाबेटको साइज 30 भन्यो। किन 30 भन्यो यसले अलिकति यो वेड भयो। जस्तो चाहिँ यसलाई चाहिँ अहिले यत्तिकै राख्यौँ होइन, यत्तिकै राख्यौँ भनेपछि यो केसमा हेरौँ है त। यो केसमा राखेर सुरुमा कति हुन्छ 26 आउनु पऱ्यो, 27 आउनु पऱ्यो होइन। यहाँनिर भनेअनुसार यो ठिक छ होइन। तर चाहिँ नि अब हामीले चाहिँ नि के गर्यो भन्दाखेरि चाहिँ यसलाई साइज डिफाइन गर्यो, 26 साइज डिफाइन गर्यो भनेपछि यसको त जसरी पनि 26 हो होइन। स्ट्रिङलेनले किन चाहिँ यसलाई दो भन्दाखेरि अब पछिको स्पेसल क्यारेक्टरको पनि यसले डिफाइन गरिदियो जस्तो चाहिँ यहाँनिर ब्याकस्ल्यास यान भनेको 4 क्यारेक्टरको भयो होइन। त्यो 4 क्यारेक्टरलाई पनि यसले इन्क्लुड गरिदियो, तर साइज चाहिँ यसले एरेको साइज दिने भयो क्या। साइज अफ भनेपछि एरेको साइज कति छ, कतिवटा इन्डेक्स छ होइन भनेपछि त्यो दिने भयो भने चाहिँ यसको केसमा चाहिँ यो स्ट्रिङहरू कतिवटा छ, स्ट्रिङहरू यहाँ कतिवटा भयो भने 26 वटा छ। ब्याकस्ल्यास 0 भनेपछि त्यसको भयो 4 एड हुने भनेपछि कति भयो 30 भयो क्या। त्यसरी चाहिँ हाम्रो चाहिँ यसले चाहिँ दिने भयो है। सिम्पल इज द्याट। अब त्यसपछि नेक्स्ट कन्क्याटमा होइन। कन्क्याट गर्ने भनेको नै के भयो भन्दाखेरि सिम्पल छ होइन। साइज अफको हेरिहाल्यौँ। कन्क्याटिनेट भनेको चाहिँ अब यहाँ दुईवटा स्ट्रिङलाई चाहिँ कन्क्याट गरेर हेर्ने होइन। जस्तो चाहिँ अब के हुन्छ भन्दाखेरि अब हिल्लो छ ओल्ड छ होइन, त्यसपछि त्यो चाहिँ स्ट्रिङ 1 मा चाहिँ के गर्यो भन्दाखेरि स्ट्रिङ 2 भएर कन्क्याट गरेर बस्यो है त। जस्तो चाहिँ लु नेपाल गऱ्यो भन्दाखेरि के हो भन्दाखेरि अब नेपाल चाहिँ के हो भने यसमा हेलोमा गएर कन्क्याटिनेट हुनु पऱ्यो क्या।
अब यति स्लो छ है सिम्पल एज द्याट भयो होइन। अनि त्यसपछि अब हामी जाउँ त्यसपछि कपी स्ट्रिङ भनेको एउटाको चाहिँ अर्को के हो भने अर्कोमा कपी गर्नु पऱ्यो भनेदेखि जस्तै कन्क्याटकोलाई नै हामीले आफ्नै उसमा गरेर हेरौँ होइन, आफ्नै कम्पाइलरमा हेरौँ। सो द्याट अब केही एरर आयो भने अहिले क्याच हुन्छ। के छ भन्दाखेरि कन्क्याट फङ्सन डट सी गरौँ, त्यसपछि यसलाई हालिदिउँ, त्यसपछि यसलाई एक्जिक्युट गरेर रन गरेर हेरौँ है त। हेलो नेपाल भनेर गऱ्यो। अब ब्याकस्ल्यास यहाँ हाल्न चाहिँ नछुट्याउँ है त, यो गरेर चाहिँ अलिकति राम्रो हुन्छ होइन। कन्क्याटको भयो। त्यसपछि अर्को भनेको के छ भन्दाखेरि कपी फङ्सन भनेर गरौँ होइन, कपी फङ्सन डट सी भनेर गरौँ। कपी फङ्सनले के गरिदिन्छ भन्दाखेरि कपी गरिदिने काम गर्छ है त। हाम्रो यो उसको भइहाल्यो। कपी स्ट्रिङको लागि चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ यो भयो। त्यसपछि अर्को भनेको कम्पेयर छ होइन, यो दुईवटा ठिक छ कि छैन भनेको यो दुईवटा के छ भने कम्पेयर भनेको के त ट्रु फल्स रिटर्न गर्ने हो नि त। कम्पेयर गर्दाखेरि जस्तो चाहिँ हामीले यो दुईवटालाई रन गरिहेरौँ है त। यो चाहिँ के छ भन्दाखेरि यसको चाहिँ स्ट्रिङ 1लाई चाहिँ स्ट्रिङ 2मा चाहिँ के गरिदिन्छ कपी गरिदिन्छ है त। जस्तो कपी फङ्सनले के गर्ने भयो, यहाँ चाहिँ हेलो ओल्ड भन्ने छ, जस्तो मैले हाम्रो केसको लागि नेपाल गरिदिउँ। त्यसपछि यहाँनिर चाहिँ के गरौँ ब्याकस्ल्यास यान राखिदिउँ। अनि त्यसपछि के गरिदिउँ भन्दाखेरि यसलाई चाहिँ क्लियर गरेर रन गरिदिउँ। हेलो नेपाल प्रिन्ट गऱ्यो। कपी फङ्सन पनि यही भयो होइन। अब अर्को भनेको हाम्रो के छ कम्पेयर फङ्सन छ हो, फङ्सन डट सी गरिदिउँ। कम्पेयर फङ्सनमा पनि हाम्रो आफ्नै कम्पाइलरमा रन गरिहेरौँ। कम्पेयरले के गरिदिन्छ भने दुईवटा ट्रु छ कि छैन होइन। जस्तो हाम्रो स्ट्रिङ 1 स्ट्रिङ 2 स्ट्रिङ 3 छ होइन, भनेपछि स्ट्रिङ 1 र स्ट्रिङ 2 इक्वल्स टू छ भने के हुन्छ, यसलाई ट्रु रिटर्न गर्नु पऱ्यो। ट्रु भनेको के हुन्छ, यसले 1 रिटर्न गर्छ, होइन भने के गर्छ 0 रिटर्न गर्छ है त। यसलाई रन गरिहेरौँ। रन गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ सुरुको के छ स्ट्रिङ 1 र स्ट्रिङ 2, स्ट्रिङ 1 र स्ट्रिङ 2 त हेलो हेलो नै छ। यसले किन स्ट्रिङ कम्पेयर स्टुडियो नै भएको छ होइन, यसले त ट्रु रिटर्न गर्नुपर्ने हो है। यसलाई फेरि रन गरौँ। स्ट्रिङ कम्प ठिकै छ त्यो। सरी यो चाहिँ मेरो सेलेक्ट भयो है, सेलेक्ट भयो। किन चाहिँ स्ट्रिङ 1 र स्ट्रिङ 2 यसले प्रिन्ट गर्न सकेन हेरौँ है त। एउटै छ त कुरो त हो, हेलो हेलो नै छ, प्रिन्ट त गर्नुपर्ने हो यसले है। प्रिन्ट के गरौँ भन्दाखेरि यास गरौँ, त्यसपछि स्ट्रिङ 1 गरौँ होइन। किन यसले प्रिन्ट गर्न सक्ने, केही त फरक हुनुपर्ने हो नि होइन। 1 गरौँ, त्यसपछि माथि गर्छ है त। कम्पेयर चाहिँ ठिकै छ होइन। अब strcat2 गरौँ, त्यसपछि गएर 3 गरिदिउँ है त। 3 गरिदिउँ। यिनीहरूमा किन यो सेम कुरै छ होइन, त्यो भएको भएर चाहिँ यसले हुने गर्नुपर्ने हो। यसलाई रन गरिदिउँ। हेलो हेलो हाई 04 छ होइन। अब यसको कम्पाइलर रन गरौँ। यसकै कम्पाइलरमा किन भएन भन्ने कुरा भयो। स्ट्रिङले त यसले कम्पेयर गर्नुपर्ने हो, सेमै छ, हाम्रो आएको चाहिँ सेमै छ होइन। अब हेलो ओल्ड कम्पेयर गर्दाखेरि चाहिँ रिटर्न 0 त स्ट्रिङ आर इक्वल सरी मैले चाहिँ नि रङ भनेको छु होइन। अब यसको अलिक फरक रहेछ। स्ट्रिङ 1 र स्ट्रिङ 2 को चाहिँ के भन्दाखेरि अब इक्वल भयो भने 0 रिटर्न गर्ने छ, अनि इक्वल छैन भनेदेखि के गर्नु छ -4 रिटर्न गर्ने छ होइन। भनेपछि ल ठिक छ। मैले चाहिँ 1 र 0 सोचिरहेको थिएँ होइन। जेनरली के हुन्छ भन्दा ट्रु र फल्स रिटर्न गर्छ नि त। अब स्ट्रिङ कम्पेयर गर्दाखेरि अब यसो सीको केसमा चाहिँ फरक रहेछ होइन। स्ट्रिङ यो फङ्सनको आफ्नै मैले यो चाहिँ हेरिनँ। यसमा चाहिँ के छ भन्दाखेरि दुईवटा इक्वल छ भने 0, होइन भनेदेखि चाहिँ -4 रिटर्न गर्ने छ। हाम्रो सुरुमा इक्वल थियो, इक्वल भएको केसमा के गर्यो 0 रिटर्न गर्यो। त्यसपछि यो र यो फर्स्ट र थर्ड चाहिँ इक्वल थिएन, -4 रिटर्न गर्यो होइन। द्याट इज एक्सपेक्टेड, इट इज वर्किङ फाइन। नेक्स्ट ल केही इस्यु आयो भने लेट मी नो।